आज 19 तारिक 3 महिना 2024 को 24 को दिन नेशनली सिक्किम युनाइटेड अर्गनाइजेशन द्वारा डाकिएको पत्रकार सम्मेलनमा जति पनि पत्रकार साथीहरू आइदिनु भयो उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिदै आज के किन के कारण ले पत्रकार सम्मेलन गर्नु पर्यो भन्ने विषय तपाईहरुको माध्यमद्वारा सिक्किमे समाजलाई राख्न गइरहेको छौ। सबैभन्दा पहिला सिक्किम सरकारले आफ्नो कार्यकाल 5 वर्षको कार्यकाल पूरा गरेकोमा उहाँहरुलाई नेशनली सिक्किम युनाइटेड अर्गनाइजेसनको तर्फबाट बधाई दिन चाहन्छौँ र उहाँहरूले यो 5 वर्षमा कस्तो काम गर्नुभयो त्यसको जोखाना 19 तारिक 4 महिना 2024 को दिन जनताले जोखाना खुट्याउने छ र तपाईहरुले यदि राम्रो गर्नु भएको छ भने त्यसपछि तपाईहरुले फेरि सेवा गर्ने मौका पाउनुहुनेछ र तपाईहरुले जनताको इच्छाहरु पूरा गर्नु भएको छैन भने तपाईहरुले फेरि विपक्षी भएर बस्नु पनि पर्न सक्छ र सबै पोलिटिकल पार्टीहरुलाई राजनीतिक दलहरुलाई नेशनली सिक्किम अर्गनाइजेसनले के माग गर्दछ भने यो 19 तारिक अप्रैल 2024 मा हुने चुनावमा एकदम अहिंसाको बाटो अपनाउने हिंसा नगर्ने यहाँबाट हामी अपील पनि गर्न चाहन्छौँ र आजको विषयवस्तु मा हामी आउन गइरहेको छौँ। नम्बर 1 विषयवस्तु के हो भन्दा भर्खरै 11 तारिक 3 महिना 2024 को दिन भारत सरकारको गृह मन्त्रालयले CAA सिटिजनशिप एमेन्डमेन्ट एक्ट रुल्स 2024 भनेर जुन चाहिँ पारित गरेर सारा भारतमा लाग्ने निर्णय गर्नुभयो र यो कानुन 2019 मै आइसकेको थियो र त्यति बेला भारत सरकारले विशेष गरी नर्थ इस्टको स्टेटहरूलाई तपाईहरुले आफ्नो राज्यमा यो कानुन लगाउने कि नलगाउने भनेर 3 दिनको समय दिएर उहाँहरुलाई आफ्नो विचार राख्ने र विधानसभाबाट त्यसलाई पारित गरेर तल सम्बन्धित विभागमा पुर्याउने सुझाव दिनु भएको थियो तर सिक्किमले त्यो विषयमा के गर्यो कसो गर्यो आजसम्म त्यसको खुलासा भएको छैन। हामी त्यसको विषयमा जान्न चाहन्छौँ र यो CAA भनेको के हो CAA ले के भन्छ भन्ने विषय हामी सिक्किमे समाजको अघि राख्न चाहन्छौँ। CAA भनेको बङ्गलादेश पाकिस्तान अनि अफगानिस्तानबाट आउने त्यहाँका नागरिकहरू जो बुद्धिस्ट इसाई सिख हिन्दू उहाँहरूलाई नागरिकता दिने कानुन हो र यो कानुन सिक्किममा लागू हुँदाखेरि सिक्किममा के नोक्सान हुन्छ भन्दाखेरि यहाँनिर यहाँको जुन चाहिँ सिक्किम सिटिजनसिप एक्ट 1975 1979 यसलाई यसको डाइल्युसन हुने धेरै चान्सेसहरू छ किन भन्दा त्यस सिटिजनसिप एक्ट अनुसार सिक्किममा 1975 भन्दा अघि बसोबासो गर्नेहरू सिक्किमे मानिएको थियो तर यो सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2024 ले 31 डिसेम्बर 2014 सम्म जो पनि आएको छ भारतमा अनि सिक्किम पनि भारतकै एउटा अङ्ग हो यहाँ पनि उहाँहरू आएको छ भने
उहाँहरुलाई नागरिकता दिनुपर्ने एउटा कानून बनिएको छ र यो कानूनको अन्तर्गत उहाँहरुले नागरिकता पाउँछ यदि उहाँहरुले सिक्किममा पनि नागरिकता पायो भने अघि नै हामीले भनिहाल्यौ सिक्किम सिटिजनशिप एक्ट 1975 सिक्किम सिटिजनशिप अमेन्डमेन्ट अर्डर 1989 लाई पूर्ण रूपले धराशायी हुनेछ र भारतको संविधान को धारा 14 अनुसार सबैलाई एक समान गर्ने कानून पनि हो यो र यसले गर्दा हामी नेशनल सिक्किम युनाइटेड अर्गनाइजेसनले यो माग गर्छौ हरेक पोलिटिकल पार्टीहरुलाई तपाईले विगतको दिनमा के गर्यो त्यो हामीलाई सर्वविदितै छ र अब आउने चुनावमा चुनावको घोषणापत्र कुनै पनि राजनीतिक दलहरुले अहिले सम्म जारी गरिएको छैन र उहाँहरुलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौ सीएए रुल्स 2024 सिक्किममा लागू हुँदैन भनेर घोषणापत्रमा उहाँहरुले लगाएर सिक्किमे जनतालाई आश्वस्त पार्नु पर्ने छ भरोसा दिलाउनु पर्ने छ भनेर हामी यहाँबाट नेशनल सिक्किम युनाइटेड अर्गनाइजेसन माग गर्दछौ र अर्को कुरा सीए को कुरा यो भइहाल्यो र सीए यहाँ लागू हुनु हुँदैन भनेर हामी यहाँ माग गर्दै हरेक पोलिटिकल पार्टीलाई यो आउने चुनावमा यसलाई एउटा चुनावी मुद्दा बनाउने पनि हामी आह्वान गर्न चाहन्छौ र दुई नम्बर कुरा हामी सिक्किम नेशनल सिक्किम युनाइटेड अर्गनाइजेसनले जहिले पनि शेड्युल ट्राइबको पक्षमा आफ्नो कुरा राख्ने गरेको छौँ हाम्रो मुख्य मुद्दा भनेको नै शेड्युल ट्राइब स्टेटस हो जो छुटिएको जातिहरूलाई र यस विषयमा 17 अप्रेल 2020 सिक्किमे समाजले बुझ्नु पर्यो 17 अप्रेल 2020 ट्राइबल मिनिस्ट्री भारत सरकारको ट्राइबल मिनिस्ट्रीमा एउटा प्रस्ताव पारित भएको थियो अनि त्यो प्रस्तावमा राई गुरुङ मंगर नेवार भुजेल सुनवार याखा यो सातवटा समुदायहरूलाई शेड्युल ट्राइब बनाउँदाखेरि हाम्रो आपत्ति छैन भनेर उहाँहरूले मन्जुरी दिनुभएको थियो र त्यस्तै गरी नै बङ्गालमा राई गुरुङ धिमाल सुनार अनि नेवारलाई बङ्गालमा 5 सिक्किममा 7 समूहहरूलाई शेड्युल ट्राइब बनाउनु पर्छ भनेर उहाँहरूले आफ्नो मन्तव्य दिइसकेको थियो मन्जुरी दिइसकेको थियो र पनि यति हुँदाहुँदै पनि किन यो समूहहरू आजसम्म शेड्युल ट्राइब हुन सकेन कसको कारणले हुन सकेन र हामी सरकारलाई पनि यहाँबाट सरकार भनेपछि पोलिटिकल पार्टी मात्र होइन सरकार चलाउनेहरूलाई पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ जसरी 1978 पार्ट 1 शेड्युल ट्राइब अर्डर 1978 बङ्गाल अनि सिक्किमको एउटै हो एउटै वर्षमा भएको थियो र त्यस अनुसार पार्ट 1 शेर्पा लगायत अन्य जातिहरूको अन्य जातिहरूलाई शेड्युल ट्राइब बनाएको थियो भने 2002 पार्ट टूमा तपाईँको लिम्बू अनि तामाङलाई सामेल गरियो र पार्ट 3 अब यदि यो सिक्किमको 7 अनि बङ्गालको 5 जातिहरूलाई पार्ट 3 अन्तर्गत शेड्युल ट्राइब बनाए भने पार्ट 4 रहेकोहरूलाई फेरि पनि शेड्युल ट्राइब बनाउन सक्छ किनभने एकै सरकारको कतिवटा कमी कमजोरीहरूले हुनसक्छ एकै तालमा यो शेड्युल ट्राइबको मुद्दालाई समाधान गर्नु नसकेको कतिवटा कारणहरूले हुनसक्छ जस्तै 2020 शेड्युल ट्राइब मिनिस्ट्रीमा एउटा शब्द लेखिएको छ त्यो शब्दमा के छ भन्दाखेरि त्यो शब्दलाई हाम्रो मान्छेले अन्यथा नलिनुहोस् त्यसमा के लेखेको छ भन्दाखेरि खस अनि
खामी उहाँहरू चाहिँ दे आर इमिग्रेन्ट भनेर लेखिएको छ त्यसको अब्जर्भेसनमा र अरू चाहिँ अरूलाई चाहिँ तपाईँको मान्यता दिने उहाँहरू चाहिँ इमिग्रेन्ट भएकोले नदिने भने तर उहाँहरूले आफ्नो जुन चाहिँ उयो छ आफ्नो कम्युनिटीको कुन चाहिँ कमी कमजोरी छ कुन कारणले गर्दा त्यो खालको एउटा उयो आउँदैछ लाछना आउँदैछ त्यसलाई मेटाउनका निम्ति सरकारको सहयोगले या कुनै विद्वानहरूको सहयोगले त्यसलाई सच्याएर फेरि पनि मिनिस्ट्रीमा पुर्याउनु पर्छ भनेर त्यो समुदायहरूलाई पनि यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ र उहाँहरूले सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दा अनि बङ्गालकै सन्दर्भमा कुरा गर्नुपर्दा सिक्किम र बङ्गालको लागि सिक्किम र बङ्गालको खस अनि थामीहरूको लागि पनि यो 1641 ट्रिटी सम्झौता तपाईँको यो अमृत हो किन भन्दा यसमा पहिला हाम्रो मान्छेले भन्ने गर्थ्यो यो लो मेन चोमसुङ भनेको चाहिँ भोटे लेप्चा अनि शेर्पाको के अरे सरी भोटे लेप्चा अनि चोङको मात्र हो भन्थ्यो लिम्बूको तर त्यो होइन यहाँनिर लेखिएको छ आठवटा उहाँहरू लगायत आठवटा समुदायहरू छ भनेर अनि त्यो आठवटा समुदायमा पनि खसहरू पर्छ किन भन्दा रिपोर्टमा त त्यो इमिग्रेन्ट लेखेको होला तर खसहरू इमिग्रेन्ट होइन भनेर हामी एउटा दावी पनि गर्न चाहन्छौँ किन भन्दा खसहरू पनि हाम्रो पुर्खाहरूले कुरा गरेको अनुसार यहाँनिर तपाईँको खस समुदाय उहाँहरूसँग हामी मिलेर बसेको इतिहासहरू उहाँहरूले बताउनुहुन्छ मौखिक इतिहासहरू बताउनुहुन्छ त्यसले गर्दा उहाँहरूले आफ्नो दस्तावेज अनुसार भारत सरकारमा सहीसँगले आफ्नो पक्ष राख्ने हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ र तिन नम्बरमा के छ भन्दाखेरि विगतको दिन यो 2024 हुने चुनावको निम्ति एउटा नोटिफिकेसन निस्केको थियो 16 तारिक 3 महिना 2024 दिन सिक्किमको इलेक्सन कमिसनबाट र त्यसमा सङ्घहरूले बुझ्नुपर्ने कुरा छ त्यसमा सङ्घमा चाहिँ सङ्घ सिटमा चाहिँ जेनरल भनेर लेखिएको छ अनि यहाँबाट चाहिँ हामी इसिएसलाई इलेक्सन कमिसन अफ सिक्किमलाई प्रश्न गर्न चाहन्छौँ के त्यो सिटमा गुरुङ लामा पनि उठ्न पाउँछ जेनरल भनेपछि के त्यसमा नेवार लामा पनि उठ्न पाउँछ के त्यसमा मङ्गर अनि भुजेल लामाहरू पनि उठ्न पाउँछ तामाङ लामाहरू पनि उठ्न पाउँछ यदि पाउँदैन भने उहाँहरूले 2019 जस्तो त्यो गुम्बाहरूमा रेजिस्ट्रेसन भएको लामाहरूले मात्रै त्यो जग्गामा नोमिनेसन गर्न पाउँछ भने त्यो नोटिफिकेसनलाई सङ्घ सिट भनेर गर्नुपर्छ जेनरल भन्ने शब्द हटाउनुपर्छ भनेर हामी एनएसयुद्वारा माग गर्न चाहन्छौँ र अर्को कुरो आज हामी पाक्योङदेखि पत्रकार सम्मेलनतर्फ आइरहेको बेलामा पाक्योङदेखि सरमसा भएर जुन चाहिँ 9 माइल निक्लिने बाटो छ नेसनल हाइवे त्यो बाटोमा यति बेसी डस्ट पल्युसन भएको छ यति बेसी डस्ट पल्युसनको कारणले गर्दा सायदै त्यहाँको वरिपरिको गाउँलेहरू किन बोल्दैन हामी त्यो विषयमा जान्नु छैन र किन बोल्नु सकेन त्यो पनि हामीलाई याद भएन तर त्यहाँ त्यो जुन चाहिँ प्रकारले डस्ट पल्युसन भइरहेछ त्यो डस्ट पल्युसनको कारण त्यहाँ वरिपरिको गाउँलेहरूलाई रुगामार्गीको बिमारहरू या अन्य बिमारहरूले सताइरहेको हुनसक्छ अनि तपाईँको धोएर सुकाएको लुगा पनि मैला भइरहेको हुनसक्छ र कुनै पनि तपाईँको टेन्डर गर्दाखेरि कुनै पनि डिपिआर बनिँदाखेरि धुलो मार्ने प्रोभिजन हुन्छ जसरी रिनक टु पाक्योङको बाटो बनिँदाखेरि डिआरए भन्ने एउटा कन्ट्र्याक्टरले त्यहाँनिर तपाईँको दिनमा 3-4 पानी हालेर धुलो मार्ने काम गरेर त्यहाँ वरिपरि बस्ने गाउँलेहरूलाई पल्युसनदेखि डस्ट पल्युसनदेखि मुक्त गर्नुभएको थियो त्यसरी नै
पाक्यौटो सरमसा भएर नौ माइल निक्लिने जुन चाहिँ नेसनल हाइवेको बाटो छ त्यसको कन्ट्र्याक्टरको हामीलाई आइडिया छैन र डिसी पाक्यौले डिस्ट्रिक्ट कलेक्टर पाक्यौको अधीनमा छ यो रोडहरू र डिसी पाक्यौले सम्बन्धित कन्ट्र्याक्टरलाई झट्टै आदेश दिएर कमसे कम कम्पनी दिनमा तिनपल्ट पानी हालेर दस पल्युसन कम्ती गर्ने हामी यहाँ आदेश दिने यहाँबाट हामी डिसी साहबलाई आह्वान गर्न चाहन्छौँ। यदि डिसी साहबले त्यसो गर्नु सक्दैन भने डिसीले आफ्नो चौकीबाट राजीनामा दिनुपर्छ, यसको पनि हामी यहाँबाट माग गर्न चाहन्छौँ। डिसी पाक्यौले यदि दस पल्युसन रोक्न सक्दैन, आज हामी दोहोऱ्याएर भन्दैछौँ, डिसी परिषद डिसी पाक्यौले पाक्यौ टु सरमसा भएर नौ माइल जाने बाटोको दस पल्युसन रोक्नु पनि असमर्थ छ भने उहाँले आफ्नो चौकीबाट राजीनामा दिनुपर्छ, नभए चौकी छोडेर अर्को जग्गा ट्रान्सफर लिनुपर्छ। जो सक्षम छ उहाँ आएर त्यो काम गर्नुपर्छ भनेर हामी यहाँबाट माग पनि गर्न चाहन्छौँ। र अन्तमा हामी अझै सिए सिक्किममा लागू हुनु हुँदैन र 2020 अनुसार सिक्किम अनि बङ्गालमा रहेका गोर्खाहरू या नेपालीहरू जुन जुन जातहरूलाई ट्राइबल मिनिस्ट्रीले एप्रुभल दिएको छ उहाँहरूलाई झट्टै भन्दा झट्टै सेड्युल ट्राइब दिनुपर्छ भनेर हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ अनि माग पनि गर्न चाहन्छौँ। र यति भन्दै आजको हाम्रो पत्रकार सम्मेलन यही टुङ्ग गर्न चाहन्छौँ। तपाईँहरूबाट कुनै प्रश्नहरू छ भने हामी त्यसको सकेसम्म जवाब दिनेछौँ। धन्यवाद। सिटिजन एक्सन पार्टीले भर्खरै आफ्नो पार्टीको घोषणा पत्र सम्झनी गरेको थियो, त्यहाँ तपाईँले अघि भन्नुहुँदैछ कुनै पनि पार्टीले घोषणा पत्र सम्झनी गरेको छैन र उहाँले केन्द्रबाट आएको कुनै पनि कानुन यदि त्यसले सिक्किमलाई क्षति पुर्याउँछ भने त्यसलाई कुनै पनि संशोधित कानुन पनि लागू गर्नु दिने छैन भनेर भन्नुभएको छ। तर त्यसमा सिएको कुरा छ, सिएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ घोषणा पत्रमा छ, केन्द्रको कुनै पनि कानुन भन्नुभएको छ होइन होइन, कुनै पनि कानुन भन्नु र म कुनै पनि अब दसजना मैले बिहा गर्नु पर्दैन, दसजना केटी छन् कुनै केटीसँग बिहा गर्छु भन्नु र एउटा एकजनालाई मतलब नोटिस गरेर भन्नु मात्रै फरक छ नि त। यो सिए भन्ने कुरो चाहिँ तपाईँको सिए चाहिँ सिक्किममा लागु हुनु हुँदैन भनेर नम्बर वन कुरो हामीलाई हामी समक्ष तपाईँको यो सिटिजन एक्सन पार्टीको घोषणापत्र आएको छैन। अनि यदि घोषणापत्रमा उहाँहरूले सिए लागु हुनुहुँदैन भनेको छ भने हामी त्यसलाई वेलकम गर्छौँ। सिक्किममा भारतको सन्दर्भमा सिए लागु भयो भने त्यो भारतको आफ्नो उयो हो, तर सिक्किमको सन्दर्भमा सिए लागु हुनुसाथ एउटा कुरो तपाईँलाई अघि हामीले भन्दा भन्दै बिचमा एउटा कुरो बिर्सियो, सिए लागु हुनुसाथ चाहिँ हाम्रो सिक्किम सब्जेक्ट भन्ने अब सरल भाषामा भन्यो भने अघि मैले सिटिजनसिप एमेन्डमेन्ट अर्डरहरू कुरा गरेँ, सिक्किम सब्जेक्ट उड्छ 2023 एओएसको जुन चाहिँ त्यो केस छ त्यसले त मोटामोटी उडिसकेको छ र अझै पनि यो सिए त त्यसमाथि क्या हुन्छ नि नम्बर अघि हामीले पार्ट वान पार्ट टू भने जस्तो यो पार्ट टू हो यो। अनि हामी यहाँबाट जुन चाहिँ हामीले अब्जर्भेसन गरेको अनुसार भन्नु हो भने चाहिँ 2024 पनि जहाँसम्म केन्द्रमा भारतीय जनता पार्टीको सरकार बनिने सम्भावना छ र उहाँहरूको एउटै घोषणा छ, उहाँहरूको एउटा एजेन्डा छ, मुख्य एजेन्डा चाहिँ के भने एक देशमा एउटा कानुन लगाउने। अनि यो सिए भने पार्ट वान टू गर्दै लगाउँदैछ नि त उहाँहरूले, नर्थ इस्टलाई आज अघि हामीले नेसनल हाइवेको कुरा गऱ्यौँ, तपाईँहरूको मार्फतबाट एउटा कुरो जानकारी दिन चाहन्छौँ, म स्वयंले आरटिआई गरेको र आरटिआईको रिप्लाईमा मैले के पाएको छु भन्दाखेरि चाहिँ आज सिक्किमलाई सिक्किम मात्रै छोडेर नर्थ इस्टलाई नर्थ इस्टको जमिनहरू चाहिँ केन्द्रको अधीनमा भइसकेको छ, धेरै जमिनहरू सिक्किमको कुरा गर्नुपर्दा यो जुन चाहिँ रोड बनाउँदाखेरि तपाईँको 100 फिट जुन चाहिँ रोड बनिँदैछ त्यो रोड चाहिँ पहिला स्टेट गभर्मेन्टको नाममा थियो भने आज चाहिँ प्रेसिडेन्टको नाममा छ, त्यसको त आरटिआईमा हाम्रोमा रिप्लाई आरटिआईको रिप्लाईमा त्यसमा मेन्सन गरेको छ, यो पावर ग्रिडको जमिनहरू सबै प्रेसिडेन्टको नाममा छ। भनिसकेपछि
अब जमिनहरु बिस्तारै बिस्तारै उहाँहरुले आफ्नो अधीनमा पार्दै छ र कानून पनि उहाँहरुको अधीनमा पारिसकेपछि यहाँको 3 लाख रैथानेले के गर्ने त्यसले गर्दा सीए लागू भएता पनि ठीकै छ सीए लागू भएर कम्पल्सनमा आएर किन भन्दा केन्द्र यो सिटिजनशिपको कुरा चाहिँ केन्द्रको मेटर हो स्टेटको मेटर हैन र त्यसले गर्दाखेरि सीए लागू भएता पनि यदि केन्द्रले नगरी नहुने छ भने हामीलाई चाहिँ शेड्युल ट्राइब दिनुपर्छ शेड्युल ट्राइब दियो भने हामी आफै सुरक्षित हुन्छ त्यही कारणले गर्दा नेशनल सिक्किम युनाइटेड अर्गनाइजेसन जहिले पनि शेड्युल ट्राइब हुनुपर्छ भन्ने वकालती गर्छौं र गर्दै छौं धन्यवाद यो जनजातिको मान्य प्राप्ति बिफोर इलेक्सन नै हुन्छ जस्तो लागेको छ हुँदैन बिफोर इलेक्सन हुँदै हुँदैन नि कसरी हुन्छ कोटा कोटाक लागिसक्यो अर्डिनेन्स द्वारा गर्न सक्छ यो 24 को इलेक्सन भन्दा अगाडि के हुन सक्छ ठूलो कुरा भन्नु हुँदै थियो नि त कोले तपाईले मर्जर देखि लिएर हैन हैन 24 को चुनावमा यो कुरा तपाईहरु क्लियर हुनुपर्छ है 24 को चुनाव भन्दा अगाडि सिक्किम दार्जिलिङ एकीकरण हुन्छ भनेर भन्थ्यो गोरङले भनेथ्यो गोर्खा राष्ट्रिय कांग्रेसले अनि यही जग्गामा आएर हामीले 24 भन्दा अगाडि हुँदैन भनेको थियौ हेर्नुस् है हामीले हाम्रो अर्गनाइज तर आज पनि यही जग्गाबाट हामी भन्दै छौ 26 को 29 को चुनाव भन्दा अघि 24 को चुनावपछि डिलिमिटेसन भन्दा अघि अघि सिक्किम अनि दार्जिलिङ डिस्ट्रिक्ट भनिसके तपाईको अहिलेको प्रेजेन्ट दार्जिलिङ डिस्ट्रिक्ट है त्यसमा कालिम्पोङ डिस्ट्रिक्ट पर्दैन प्रेजेन्ट दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ तपाईको एकीकरण हुने सम्भावना धेरै छ 99.9% छ 1.1% मात्रै छैन खासै गरी भन्नु भने त 100% छ भन्दा हुन्छ त्यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ हाम्रै सिक्किमको कारणले हामीले अस्ति पनि भनेको थियौ नि लिम्बू तामाङलाई सिट रिजर्भेसन एसटीको लागि दिनु पर्दाखेरि चाहिँ कहाँबाट दिने भन्दा चाहिँ 8 वटा सिट बढाउनु भन्दैछ नि त त्यो 8 वटा सिट चाहिँ कहाँ बढाउने भनि त्यही भनेको त्यसको लागि चाहिँ यहाँबाट हामी इमानदारसँगले भन्न चाहन्छौ सिक्किमको कुनै पोलिटिकल पार्टी पनि यो मेटरमा सिरियस छैन एउटा पोलिटिकल पार्टी मात्रै सिरियस थियो जसले 2017 पनि उहाँहरूको पाम्प्लेटमा निकालिएको थियो तर त्यो पोलिटिकल हामी कुनै पोलिटिकल पार्टीको पक्ष लिएको जस्तो हुन्छ र हामी पोलिटिकल पार्टीको नाम लिँदैनौँ अरू केही छ नि भन्नुहोस् त्यसमा गृहमन्त्रीले संसदमै दिएको बयानमा चाहिँ सिक्किम विधानसभाले पारित नगरेसम्म हुँदैन भन्ने कुरा थियो यो लागू हुँदैन राज्यमा त्यसपछि अब अस्ति फेरि एउटा नोटिफिकेसनमा चाहिँ सिक्किमको नाम लिएर नर्थ इस्टका अरू स्टेटहरूमा चाहिँ लागू हुँदैन भन्ने जहाँ चाहिँ आइएलपी लागू छ त्यो स्टेटहरूमा चाहिँ लागू भएको छैन भन्ने कुरा भन्दाखेरि अब चाहिँ छैन लागू हुन्छ वा हुँदैन भन्ने कुरामा कस्तो खालको चिन्ता तपाईँहरूको अब हेर्नुहोस् है यहाँनिर अमित शाहले पनि ढाँट्दैछ स्पष्ट छ अनि हाम्रो यहाँको नेताहरू इमान्दार किन छैन हामी भन्दैछौँ नि त कसैले कानुन लागू हुनु हुँदैन भन्दाखेरि लागू नहुने होइन नि त हौ तपाईँको अब मैले एक पेज मात्रै ल्याएको छु यसको चाहिँ भित्र पढ्नुपर्छ डल्लै 24 को रुलभित्र अनि यसमा चाहिँ 2019 भनेको थियो नि त कुन कुन स्टेटले नर्थ इस्टको स्टेटले चाहिँ यो नलगाउने भनेर त्यसको लागि चाहिँ यहाँबाट एउटा व्हाइट पेपर जस्तो जारी गरेर चाहिँ दिल्लीमा पठाउनु पऱ्यो तर स्टेटले पठाएन पठाएको हुनु हो भने चाहिँ 11 मार्च 2024 को सिए रुल जुन चाहिँ बनियो त्यसमा चाहिँ सिक्किमको नाम किन आएन त्यसमा कुन कुनको नाम आयो अहिले तपाईँले जुन चाहिँ आइएलपी जहाँनिर लागू भएको छ सिक्किममा आइएलपी छैन अनि सिक्स सेड्युल छ सिक्किममा छैन यो कानुनभित्र स्पष्ट लेखिदिएको छ नि त सिक्स सेड्युल भएको कुन कुन जग्गा भन्दाखेरि मिजोरम त्रिपुरा र आसाम
लगायत जहाँ आईएलपी त्यो जगह में यो कानून इम्प्लिमेन्ट हुँदैन यो कानून लागू हुँदैन भने मान्छे सिक्किम में सिक्स सेडल पनि छ छैन आईएलपी पनि छैन भनेपछि त अटो इम्प्लिमेन्ट भइसकेको छ नि त यो इम्प्लिमेन्ट भइसकेको छ सिक्किममा हामी यहाँ जिम्मेवारी छ भन्दै छौ सीए सिक्किममा इम्प्लिमेन्ट भइसक्यो भारतमा जुन चाहिँ यो राजपत्रमा जो जसको जुन जुन स्टेटको जुन जुन कुराहरू लेखेको छ त्यो जग्गादेखि त्यो राज्यहरू बाहेक अन्य राज्यमा सीए लागू भइसकेको छ तर यसलाई रोक्नको लागि चाहिँ सिटिजनसिपको म्याटर चाहिँ तपाईँको केन्द्र सरकारको हो तर यसलाई रोक्नको लागि चाहिँ हरेक पोलिटिकल पार्टीले आफ्नो घोषणा पत्रमा हालेर चाहिँ जनता जनशक्ति जस्तो ठुलो शक्ति छैन नि त अर्कोपालि ठुलो जनशक्ति निकालेर चाहिँ केन्द्रलाई राम्रोसँगले सम्झाइ बुझाइ गरे भने त केन्द्रले फेरि मानेर त्यो पार्लिमेन्टमा एस्योरेन्स दिएर केही हुँदैन किन भन्दाखेरि पार्लिमेन्टमा एस्योरेन्स दिएको कुरो त मिस्टर पासाङ शेर्पाज्यूले बेला बेला गर्नुहुन्थ्यो नि त नेपाली सिटको त्यहाँ दिएको थियो भने एस्योरेन्सले केही हुने रहेछन् जबसम्म कानुन बनिँदैन संविधानमा लेखेको हुनु पऱ्यो नि त आज हो म पत्रकार सम्मेलन किन गर्दैछु हाम्रो एनएसयुले यहाँ कर्म मिस्टर कर्म शेर्पा अरे म भएर किन गर्दैछौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ आर्टिकल 14 आर्टिकल 19 हामीलाई के अरे यसरी आफ्नो कुरा राख्ने मौका दिएको छ नि त त्यस्तै खालके यो यो भनेको चाहिँ तपाईँको आर्टिकल 5 अन्तर्गत निकालेको हो नि त यो राजपत्र सिटिजनसिप एक्ट भनेको चाहिँ आर्टिकल 5 अनुसार हो अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर इम्प्लिमेन्टेसन भएको छैन भने चाहिँ त्यो चाहिँ सबै पोलिटिकल पार्टीहरूले जुन जुन पोलिटिकल पार्टीले भन्दैछ या जुन जुन व्यक्ति अर्गनाइजेसनहरूले भन्दैछ त्यो चाहिँ ढाँटेको यदि आसाम त्यस्तो यदि ढाँटेको होइन भने सिक्किमको नाम पनि हुनुपर्छ त्यो यो राजपत्रभित्र रुल्सभित्र जसरी आसाम त्रिपुरा र मिजोराम अनि आइएलपी जहाँनिर लागू भएको छ त्यो जग्गामा लागू हुँदैन भनेर लेखेको छ नि त्यस्तै लेखेको हुनुपर्छ सिक्किमको नाम पनि यदि छैन भने त्यो चाहिँ ढाँटेको हो भनेर हामी यहाँबाट जिम्मेवारीसँग भन्दैछौँ